संचार कर्मी साथीहरु स्थायी कमिटी को चौथो बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले हिजो दिवंगत हुनुभएका पार्टी केन्द्रीय सदस्य र बागमती प्रदेश सभाका सदस्य कमरेड पशुपति चौलागाई लगायत यसबीचमा कोविड महामारीबाट दिवंगत हुनुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। शोक संतप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ र पशुपति चौलागाई कमरेडको सम्मानमा पार्टीको झण्डा तीन दिन झुकाउने निर्णय पनि भएको छ। दोस्रो बैठकमा सम्मानीय प्रधानमन्त्रीले कोविड महामारीको बढ्दो चुनौती र त्यसका विरुद्ध सरकारले गरेका प्रयासहरूको बारेमा सरकारले चालेका कदमहरूको बारेमा बैठकलाई जानकारी गराउनु भएको छ। बैठकले अझ प्रभावकारी ढङ्गले कोविड महामारीका विरुद्ध तयारी गर्न जुझ्न त्यसको सामना गर्न खास गरेर अहिले देखा परेको अक्सिजन लगायत अत्यावश्यकीय वस्तुहरूको जुन अभाव देखिएको छ त्यसको पूर्तिका लागि राज्यका सम्पूर्ण संयन्त्रहरू सम्पूर्ण कूटनीतिक क्षमताहरू प्रयोग गर्नका लागि सुझाव दिएको छ। तेस्रो बैठकले पार्टी एकताको रक्षाका लागि विगतका सबै कुराहरू बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै निलम्बन गरिएका नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ र आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बन्ने बनाउने र त्यसका निम्ति कारक मुख्य कारक बन्ने खालको त्यो बाटोमा नहिँड्न साथीहरूलाई आह्वान पनि गरेको छ। र चौथो चाहिँ बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा पनि देखा पर्ने परिस्थितिका बिचमा परिस्थितिका सन्दर्भमा आवश्यक केही निर्णय गर्नु पऱ्यो भने त्यो निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरेको छ। मूलत यिनै चारवटा निर्णयसहित आजको बैठक सम्पन्न भयो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ त्यस विषयमा आवश्यक छलफल गरेर उपयुक्त निर्णय गर्ने त्यो अख्तियारी पनि त्यो अधिकार पनि अध्यक्षलाई छ। तर जस्तो प्रतिकूल अवस्थामा देशभरको सिङ्गो पार्टी पङ्क्ति उभिएको छ उहाँहरूको मनोबल खस्काउने अथवा यो असाध्यै प्रतिकूल अवस्थाभित्र नेतृत्वको पक्षमा दृढतापूर्वक उभिनुभएका पूर्व माओवादी कमरेडहरू जो अहिले नेकपा एमालेमा आबद्ध हुनुहुन्छ उहाँहरूको योगदानलाई अवमूल्यन गर्ने खालका कुनै पनि निर्णयहरू हुँदैनन्। तर अन्य कतिपय कुराहरूमा छलफल गरेर अगाडि बढ्न सकिन्छ। त्यो छलफलबाट आवश्यक सहमति गर्ने आवश्यक निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरिएको छ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी होइन। अब यसमा छलफल हुँदै जाँदाखेरि अब के हुन्छ त्यसमा पार्टी एकतालाई ध्यानमा राखेर पार्टीको बृहत्तर हितलाई ध्यानमा राखेर हामी आवश्यक कदमहरू चाल्छौँ उहाँहरूको कुराहरू सुन्छौँ अब कसरी अगाडि बढ्न सकिन्छ र पार्टीको एकतालाई कसरी रक्षा गर्न सकिन्छ त्यसअनुसार आवश्यक निर्णयहरू गरिन्छ। त्यसले सरकार गठनको प्रक्रियालाई त कुनै पनि प्रभाव पार्दैन किनभने अहिले सांसदहरूको सङ्ख्या गणना गरेर सरकार बन्ने होइन। संसदमा प्रतिनिधित्व गर्ने दलहरूका नेताहरूले दुई अथवा दुईभन्दा बढी दलका नेताहरू मिलेर त्यो दावा प्रस्तुत गर्ने हो। त्यो प्रक्रियालाई चाहिँ अहिलेको सङ्ख्याले कुनै प्रभाव पार्दैन तर हाम्रो ध्यान चाहिँ त्यो सङ्ख्या अथवा त्यसले सरकार गठनमा पार्ने प्रभावतिर भन्दा पनि देश र जनताको बृहत्तर हितलाई ध्यानमा राखेर हामीले गरिएको छ। साथीहरूले हिजो कुनै बेला
सामान्य अध्यक्ष प्रधानमंत्री संसदीय दल को अध्यक्ष दल को अध्यक्ष पार्टी अध्यक्ष पार्टी को साधारण सदस्यता समेत भी बर्खास्त करने कारवाई करने काम आज वहाँ अस्ति को त्यस्तो क्रुशियल मतदान में समेत अनुपस्थित भएर विपक्षी सघाई नहीं रहने भाषा तो देखिएक कुरा हो तर ये हुई पार्टी एकता को कुरा केन्द्रबिंदु में राखर तो आवश्यकता केन्द्रबिंदु में राखर हमें हदसम लचिलो भएर यह निर्णय गरेका छौं र हाम्रो आह्वान छ नेताहरूलाई कि पार्टी एकता को रक्षा का लागि चाहिँ सकारात्मक ढंगले योगदान गर्नुस्। यहाँले अहिले माओवादी केन्द्रबाट आएका नेताहरूलाई उचित स्थान दिने भनेर भन्नुभयो जस्तो अर्को समूहका नेताहरूको जिम्मेवारी खोसेर खास गरी प्रदेश इन्चार्जहरूको जिम्मेवारी खोसेर माओवादी केन्द्रबाट आएका नेताहरूलाई जिम्मेवारी दिएको अवस्था छ त्यसमा चाहिँ पार्टीले के हैन उहाँ कार्य विभाजन भनेको कुनै पनि बेला परिवर्तन हुने कुरा हो उहाँहरू काममा फर्किने पार्टीमा आएर काममा लाग्ने बित्तिकै स्वाभाविक रूपले जिम्मेवारीहरूमा पुनर्विचार गर्न सकिन्छ कोही पनि काममा नआइरहेको बेलामा त इन्चार्ज खाली राख्न त मिल्दैन थियो उहाँहरू काममा रहिरहेको भएको जस्तो उदाहरणको निम्ति तपाईँलाई भनौँ पृथ्वीसुभा गुरुङ अथवा शङ्कर पोखरेल पार्टी काममै हुनुहुन्थ्यो त्यसो भएर त्यहाँको लुम्बिनी अथवा गण्डकी प्रदेशको इन्चार्ज परिवर्तन गर्नु परेन तर अरू प्रदेशका इन्चार्जहरू त अर्को अर्को बाटो हिँड्नुभयो त्यो बेलामा के गर्नु पर्थ्यो पार्टीले केही त व्यवस्था गर्नुपर्थ्यो यदि उहाँहरू फर्किनु भयो भनेदेखि स्वाभाविक रूपले कार्यविभाजनमा त छलफल गर्न स्थायी कमिटीमा त उहाँहरू सहभागी हुन सक्नुहुन्छ स्थायी कमिटीको ढोका कहिले पनि हामीले बन्द गरेका छैनौँ त्यसमा दुईवटा कुरा छ एउटा अब हामी कहाँ अक्सिजन खास गरेर लिक्विड अक्सिजन हाम्रो उत्पादन हुँदैन त्यसका लागि हामीले मित्र राष्ट्र भारतसँग लगातार पहलहरू गरिरहेका छौँ बिचमा झन्डै 10 दिन भारत सरकारले नेपालमा निर्यात रोक लगाएको थियो कूटनीतिक पहलबाट त्यसमा हामीले खोल्यौँ र अहिले दुईवटा ट्याङ्करहरू ठुला र एउटा सानो ट्याङ्करले नियमित रूपमा ल्याइरहेका छन् तर त्यो पनि पर्याप्त नभएको हुनाले थप ट्याङ्करको व्यवस्था र थप लिक्विड अक्सिजनको प्रबन्ध पनि हामी गरिरहेका छौँ त्यसका निम्ति निरन्तर भारतसँग कूटनीतिक पहलहरू पनि भइरहेको छ यसका अलावा देशभित्र म्याक्सिमम् युटिलाइजेसन गर्ने हाम्रा भएका एक्जिस्टिङ प्लान्टहरूलाई काठमाडौँभित्र र बुटवल एरियाका अक्सिजन प्लान्टहरू फुल क्यापेसिटीमै चलिरहेका छन् तर विराटनगर लगायतको कतिपय ठाउँमा अझ पूर्ण क्षमतामा चाहिँ उनीहरू चल्न सकेका छन् हिजो मात्रै पनि लुम्बिनी प्रदेशमा एकदमै स्कार्सिटी बढिसकेपछि एयरलिफ्ट गरेर केही बिरगञ्जतिरबाट र केही विराटनगरतिरबाट अक्सिजन सिलिन्डरहरू ल्याएर त्यहाँ जीवन रक्षा गर्ने कामहरू गरियो त्यसो भएर यसको दुईवटा पाटो लिक्विड अक्सिजन हामीसँग छैन त्यसका लागि निरन्तर भारतबाट आपूर्ति हुने कुराको प्रबन्ध गर्ने त्यसका लागि थप लजिस्टिकहरूको प्रबन्ध गर्ने कुराहरू भएको छ दोस्रो यहाँ उत्पादन हुन सक्ने प्लान्टहरूलाई फुल क्यापेसिटीमा चलाउने सिलिन्डरको अभाव हुन नदिनका निम्ति हामीले बाहिरबाट पनि लगातार पहलहरू गरिरहेका छौँ चिनबाट अस्ति 400 आयो बाँकी 3500 त्यो आउने क्रममा छ ओमानबाट 600 सिलिन्डरहरू 4-5 दिनभित्र आइपुग्छ त्यस्तै गरी अरू विभिन्न देशहरूबाट पनि अक्सिजन सिलिन्डरहरू ल्याउने उद्योगहरूमा त्यत्तिकै थन्केर बसेका या अरू प्रयोजनका निम्ति प्रयोग गरिएका सबै अक्सिजन सिलिन्डरहरूलाई मेडिकल पर्पजका निम्ति मात्रै प्रयोग गर्ने अब अरू गैर स्वास्थ्य प्रयोजनका लागि चाहिँ प्रयोग गर्न नदिने गरी यी सबै कुराहरूलाई पनि कलेक्सन गर्ने कामहरू भइरहेको छ यसरी उत्पादन बाहिरबाट आयात र यसको सही डिस्ट्रिब्युसन त्यसका निम्ति हामीहरू काम गरिरहेका छौँ अहिले टिचिङ हस्पिटल लिएर अरू विभिन्न हस्पिटलहरूले पनि आफ्नो प्लान्टहरूलाई र आफ्नो वितरण प्रणालीलाई चाहिँ अगाडि बढाउने कुराहरू गरिरहेका छन् यसका अलावा हामी सर्टेस्ट समयमा बाहिरबाट यो एयरबेस अक्सिजन जेनेरेटरहरू अक्सिजन प्लान्टहरू कसरी मगाउन सकिन्छ त्यसका लागि पनि हामी विभिन्न कूटनीतिक पहलहरू गरिरहेका छौँ विभिन्न मित्र राष्ट्रहरूसँग अक्सिजन प्लान्टका निम्ति पनि हामीले कुराकानीहरू गरिरहेका छौँ रेड क्रस अन्तर्राष्ट्रिय रेड क्रससँग हामीले त्यो कुराहरू गरिरहेका छौँ यसरी हामी अगाडि बढिरहेका छौँ